दोस्रो इतिहासको पुस्तक 24 अध्याय यहुदाका राजा योआसको शासन। योआस राजा हुँदा 7 वर्षका थिए। तिनीहरूले यरुसलेममा 40 वर्ष राज्य गरे। तिनकी आमा बेसेरबाकी सिब्या थिइन्। पुजारी यहोयादा बाचुन्जेल तिनीहरूले परमप्रभुको दृष्टिमा झिक्रो असल थियो त्यही गरे। यहोयादाले तिनको निम्ति 2 पत्नीहरू चुने। तिनका धेरै छोराछोरीहरू भएको एउटा ठुलो घराना थियो। यसको केही समयपछि योआसले परमप्रभुको भवनको मरम्मत गर्ने विचार गरे। यसकारण तिनले पुजारी र लेबीहरूलाई भेला गरेर भने, यहुदाका सहरहरूमा गएर सबै इसरायलीहरूबाट परमप्रभुको भवनको पुननिर्माणको निम्ति वर्षेनी दिने तिरो जम्मा गर औ मरम्मतको काम झट्टै गरिहाल। तर लेबीहरूले त्यो काम झट्टै गरेनन्। तब राजाले मुख्य पुजारी यहोयादालाई बोलाएर भने, किन साक्षीको पालको निम्ति परमप्रभुका दास मूसा र इसरायलको समुदायले लगाएको तिरो यहुदा र यरुसलेममा ल्याउन लेबीहरूबाट तपाईँले माग्नु भएको छैन? किनभने दुष्ट अतल्या र तिनीसँग लाग्नेहरूले परमप्रभुको भवनभित्र पसेर त्यहाँका सबै पवित्र थोकहरू बाल देवताहरूको पूजामा उपयोग गरेका थिए। यसै कारण राजाले तिनीहरूलाई एउटा बाकस बनाएर परमप्रभुको भवनको मूल ढोकाको बाहिर राख्ने हुकुम गरे। औ तिनीहरूले यहुदा र यरुसलेमभरि नै यस्तो घोषणा गरेका थिए कि परमेश्वरका दास मूसाले उजाड स्थानमा इसरायलमाथि लगाएको तिरो मानिसहरूले परमप्रभु कहाँ ल्याउनुपर्छ। औ सबै कुलनायक र मानिसहरूले खुसीसित आफ्नो आफ्नो तिरो ल्याएर बाकस नभरुन्जेल त्यसमा हाले। लेबीहरूले राजाका अफिसरहरू कहाँ त्यो बाकस ल्याउँदा तिनीहरूले त्यो राम्ररी भरिएको हेर्थे। तब राजाका सचिव र मुख्य पुजारीका अफिसर त्यो खाली गर्न आउँथे र त्यो बाकस फेरि त्यसकै स्थानमा राखिदिन्थे। तिनीहरूले दिनहुँ त्यसै गर्थे। यसरी तिनीहरूले दिनहुँ धेरै रुपियाँ पैसा सञ्चय गरे। राजा र यहोयादाले त्यो पैसा परमप्रभुको भवनमा काम गर्न लाउने मानिसहरूको जिम्मामा दिन्थे। तिनीहरूले चाहिँ मरम्मत गर्न ज्यालामा लगाएका डकर्मी र सिकर्मीहरूलाई औ भवनको पुननिर्माण गर्न फलाम र काँसाका काम गर्ने कारिगरहरूलाई दिन्थे। यसरी कामदारीहरूले आफ्ना काम गर्न लागे र तिनीहरूकै हातमा यो नयाँ कामको उन्नति भयो। तिनीहरूले पहिलेकै नमुना अनुसार परमप्रभुको भवनको पुननिर्माण गरेर त्यसलाई पक्का बनाए। तिनीहरूले यो काम सिद्ध्याएपछि उब्रेको पैसा चाहिँ राजा र यहोयादा कहाँ ल्याएर दिए औ ती पैसाबाट परमप्रभुको भवनको निम्ति भाँडाहरू बनाए। सेवाको काम र बलिदानको काम दुवैको निम्ति धुपौरा र अरू सुन र चाँदीका भाँडाहरू। यहोयादा बाचुन्जेल परमप्रभुको भवनमा होम बलि निरन्तर चढाउने गर्थे। यहोयादा वृद्ध र दीर्घायु भएर 130 वर्षका उमेरमा मरे। तिनी दाउदको सहरमा राजाहरूकै चिहानमा गाडे, किनभने तिनीहरूले इसरायलमा असल काम गरेर परमेश्वर र उहाँको भवनको सेवा गरेका थिए। यहोयादाको मृत्युपछि यहुदाका मुख्य मुख्य मानिसहरू राजालाई भेट गर्न आए। राजाले तिनीहरूका कुरा सुने। तिनीहरूले परमप्रभु आफ्ना पुर्खाहरूका परमेश्वरलाई त्यागेर असेरा देवी र मूर्तिहरूलाई पुजे। यस बुराइले गर्दा यहुदा र यरुसलेमले दुःख भोग्नु पर्यो। तर तिनीहरूलाई आफै कहाँ फर्काएर ल्याउन परमप्रभुले अगमवक्ताहरू पठाउनु भयो। ती अगमवक्ताहरूले तिनीहरूको दोष देखाइदिए, तर तिनीहरूले तिनीहरूको कुरा सुनेनन्। तब परमेश्वरका आत्मा पुजारी यहोयादाका छोरा जकर्यामाथि उत्रनु भयो। तिनी खडा भएर मानिसहरूलाई हेर्दै भने, परमप्रभु यो भन्नुहुन्छ, तिमीहरू किन परमप्रभुको आज्ञा उल्लङ्घन गरेर आफूमाथि नाश ल्याउँछौ? तिमीहरूले परमप्रभुलाई त्याग्यो कारण उहाँले पनि तिमीहरूलाई त्याग्नु भएको छ। तर तिनीहरूले जकर्याको विरुद्धमा षड्यन्त्र रचे
र राजाको हुकुम पाएर परमप्रभुको भवनको चोकमा ढुङ्गा हानेर तिनीहरूलाई मारे। राजा योआसले जकरियाको पिता योयादाको राजभक्तिलाई सम्झेनन् तर तिनका छोरालाई मारे। तिनीहरूले मर्ने बेलामा यसो भनेका थिए, परमप्रभुले यो देखुन् र त्यही अनुसारको दण्ड देऊन्। त्यही वर्षको अन्तमा अरामी सेना योआसको विरुद्धमा आयो। तिनीहरूले यहुदा र यरुसलेममाथि आक्रमण गरेर सबै अफिसरहरूलाई मारे। त्यसले गर्दा राजाको सेनाको अस्तित्व नै रहेन। तिनीहरूले आफ्ना सबै लुटका माल दमिश्कका राजा कहाँ पठाइदिए। अरामीहरूको एक सानो फौजले मात्र आक्रमण गरे तापनि परमप्रभुले इसरायलको एक ठुलो सेनालाई तिनीहरूको हातमा सुम्पिदिनुभयो, किनभने मानिसहरूले परमप्रभु आफ्ना पुर्खाका परमेश्वरलाई त्यागेका थिए। औ योआसले चाहिँ उचित दण्ड भोग्नु पर्यो। राजालाई साह्रै घाइते बनाएर अरामीहरू गएपछि पुजहारी यहोयादाका छोराको मृत्युको साटो लिन राजाका सेवकहरूले तिनको विरुद्धमा षड्यन्त्र रचे। तिनीहरूले राजालाई तिनको ओछ्यान मने मारे। यसरी तिनी मरे र दाउदको सहरमा गाडे, तर राजाहरूको च्यानमा चाहिँ होइन। ती षड्यन्त्रकारीहरू चाहिँ अमोनी स्त्री सिमातको छोरो जबाद र मोआबी स्त्री सिमरितको छोरो यहोजबाद थिए। योआसका सन्तान तिनको विषयका धेरै स्वर बाँडी परमप्रभुको भवन तिनले पुनर्निर्माण गरेका विषय सबै राजाहरूको इतिहासमा लेखिएका छन्। तिनीपछि तिनका छोरा अमस्याह राजा भए।